गेस्ट हाउस खोल्नलाई होटलहरु क्याफेहरुको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ हो त्यो हैन मैले चाहिँ अब लगानी गर्न सकिन मलाई पनि त्यस्तै गाह्रो पर्यो अनि त्यो भएको हुनाले चाहिँ मूल्य चाहिँ कति राख्नु भएको छ सर त्यसको मूल्य चाहिँ कति छ हुन्छ तपाईको कन्ट्याक्ट नम्बर तपाई आफैले भनिदिनु न साथीहरुले सुनिरहनु भएको छ एकचोटी भनिदिनुस् त हजुर 9813 014 नमस्ते आदरणीय दर्शकबिन स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो दर्शकबिन आज मैले एउटा जग्गालाई लिएर आएको छु कमर्सियल खालको जग्गा लिएर आएको छु भिडियोलाई अन्तिमसम्म हेर्नु होला यो जग्गा पक्कै पनि तपाईको लागि उपयुक्त हुन सक्दछ तपाई पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ अथवा यसैगरी फोन गरेर टिपाउन सक्नुहुन्छ तपाईको प्रोपर्टी कुन ठाउँमा कस्तो खालको प्रोपर्टी बिक्रीमा रहेको छ जानकारी गराउन सक्नुहुनेछ हामी यसैगरी भिडियो बनाएर तपाईको घर जग्गा बेच्नको लागि पनि सहायता गर्नेछौं आजको जग्गाको बारेमा बुझ्नु पर्दाखेरिमा चाहिँ आजको जग्गा धनीलाई म आफै फोन गरेर गइरहेको छु र उहाँले त उहाँकै मुखबाट चाहिँ तपाईलाई जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनुहुनेछ है त आउनुस् यो भिडियोलाई सुरु गरौँ मैले उहाँलाई फोन लगाउँदै छु लैङ्गिक हिंसा विरुद्ध हजुर सर नमस्कार नमस्ते सर सरको शुभ नाम विनोद राज मानन्दर हो तपाईको जग्गा कुन ठाउँको बेच्नु पर्ने हो गल्छी भन्दा त्यही 6-7 किलोमिटर पृथ्वीराज मार्ग नै टच भएको जग्गा हो गल्छीबाट 6-7 किलोमिटर अगाडि भन्नुभयो हजुर हजुर त्यही बाटोबाट हामी चाहिँ त्यो गजुरीसम्म पुग्नु पर्दैन ए गजुरी पुग्नु पर्दैन पृथ्वीराज मार्गमै पर्यो हैन त्यसलाई जोडेको हो सर जोडेको अलिकति यहाँ अलिकति त्यस्तै परेर हो ए ठीक छ अनि यो मेन यो हाइवेमै पर्यो जग्गा त अनि के छ त्यसको मापदण्ड कति कटाएर दिदै हुनुहुन्छ 25 मिटर चाहिँ 25 मिटर कटाएर चाहिँ अनि हाम्रो एउटा 7 आना छ एउटा अनि एउटा एक रोपनी जग्गा छ एक रोपनीमा चाहिँ मेरो 8 आना मेरो पर्या छ एउटा दाइको चाहिँ अनि 8 आना पर्या छ के अनि मलाई अब त्यो तिनटा फेरि एउटै प्लटमा पर्यो के एउटै लाइन नै भयो कि ए मतलब एउटा 7 सुन्नुस् त सर एउटा 7 आना एउटा छुट्टै हैन अर्को चाहिँ 8 आनाको दुईवटा टुक्रा हो 8 आनाको चाहिँ दुईवटा टुक्रा एउटामा चाहिँ हामी दुई जनाको चाहिँ फोटो तासिएको छ के अनि त्यो भएर चाहिँ किटा काट्नु भएर एकै ठाउँमा अनि एक रो पनि 7 आना भनौँ न अहिलेलाई 8 आना पनि पाइयो 8 आना पनि पाइयो 7 आना पनि पाइयो के मतलब यसरी चाहिँ एक रो पनि टोटल एक रो पनि 7 आना पनि किन्न पाउनु भयो अथवा चाहिँ उहाँले चाहिँ टुक्रा टुक्रा 7 आना 8 आना मात्रै पनि लिन पाउनु भयो हैन त हजुर ल ठीक छ त्यसको मोडा कति फिट छ सर केही तपाईलाई याद छ सर त्यो एक रो पनि 7 आनामा 25 मिटर छ सर फिट हैन सर मिटर सरी 25 मिटर त्यसको मोडा मात्रै छ हजुर अनुहार छ तपाईको त्यही भनौँ न अहिलेलाई 10-11 वटा सटर भनौँ 10-11 वटा चाहिँ सटर मजाले निकाल्न मिल्यो है अनि हजुर त्यो के छ सर त्यो आसपासमा बजारहरु नै छ कि छैन कि कस्तो ठाउँ छ त्यो होइन सर बजार छ नि सर अब यहाँ त सबै होटल गेस्ट हाउस रेस्टुरेन्ट यिनीहरू सबै खोलेको छ आदमघाटबाट तपाईँको 2 मिनेट माथि हो त्यसलाई आदमघाट पनि भन्छ अनि हाम्रो चाहिँ तपाईँको 3 किलोमिटर जति तल गएपछि तपाईँको गजुरी नै आइपुग्छ कि फेरि ए मतलब गजुरी नआइपुग्दै चाहिँ गल्छीबाट अगाडि गजुरी नआइपुग्दै है भने पछाडि 25 मिटर त्यसको मोडा छ भन्नुभयो बाटो त मेन हाइवे नै भइहाल्यो हाइवे नै भइहाल्यो मतलब त्यहाँनिर 25 मिटरमा त अब हालसालै घर त बाटो त आउँदैन बाटो त अनि त्यहाँ आफूले बस रोकेर अब कुनै व्यवसाय मैले चाहिँ अब गेस्ट हाउस खोल्नलाई होटलहरु क्याफेहरुको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ हो त्यो हैन मैले चाहिँ अब लगानी गर्न सकिन मलाई पनि त्यस्तै गाह्रो पर्यो अनि त्यो भएको हुनाले चाहिँ यो जग्गा अब एक टुक्रा बेचेर भए पनि मेरो चाहिँ एउटा अब बैंकको अलिकति काम थियो अनि त्यो काम चाहिँ सल्टिन्छ कि भन्ने साथीहरुले पनि मलाई यसो कुराहरु भन्यो हजुरको बारेमा पनि भन्यो अनि त्यो भएर चाहिँ मैले यसरी एकदम ठीक छ म एकदम प्रयत्न गर्नेछु साथीहरुले सुनिरहनु भएको छ देखिरहनु भएको छ र विशेष गरी चाहिँ व्यवसाय गर्न चाहने साथीहरुको लागि र यो पृथ्वी राजमार्गतिर जग्गा खोज्नु हुने साथीहरुको लागि चाहिँ यो उपयुक्त हुने देखियो र चाहिँ त्यसको 25 मिटर चाहिँ त्यसको जुन बाटोको मापदण्ड छ त्यो कटाएर नै तपाईहरुले पाउनु हुनेछ त्यही भएर भोलि बाटोले खाला भन्ने कुनै समस्या पनि भएन र त्यहाँ होटलहरु क्याफे गेस्ट हाउसहरु नै अलरेडी भइरहेको हुँदा चाहिँ त्यहाँनेर व्यावसायिक खालको नै जग्गा देखियो मतलब सुविधाहरु त अब त्यहाँ भने पछाडी बत्ती पानी ढल सबै सुविधा भएको ठाउँ भयो हैन त अब खोला अब तपाईको अब राफ्टिङै राख्ने हो भने राफ्टिङ पनि पाइयो अगाडि तपाईको त्रिशुली नदी नै छ ए हजुर मूल्य चाहिँ कति राख्नु भएको छ सर त्यसको मूल्य चाहिँ कति छ अब अहिले त मलाई धेरै अब एकदम गाह्रो भएर चाहिँ मैले चाहिँ लास्टै मैले चाहिँ 15 लाख सम्म आनको पाए भने चाहिँ एकमुष्टै दिन पाए भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने सोच गरेको छु 15 लाख रुपैयाँ प्रति आना भन्नुभयो टुक्रा किन्दा पनि त्यही रेट र चाहिँ एकमुष्ट किन्दा पनि त्यही रेट अथवा चाहिँ एकमुष्ट किन्दा केही अलिकति मिल्छ कि सर के छ होइन सर यो त यहाँ त मलाई त एकदम गाह्रो भएर म एकमुष्टै पाए भने त अब त्यो
अब अहिले मान्छेसँग कहाँ छ र पैसा होइन, तैपनि एकै मुष्ट चाहिँ अब सकेसम्म अब भयो भने झनै राम्रै भयो होइन। भएन अब थोरै पैसाले पनि आफूलाई चाहियो भने एउटा घरेरी किन्न पाइयो। मलाई चाहिँ एउटा घरेरी मात्रै अहिले चाहिँ टार्गेट चाहिँ मेरो त्यस्तो पनि भएको हुनाले अलिकति राम्रो पनि केही होस्। त्यस्तो मुख्य कारण केही थियो सर? त्यो बेच्नुपर्ने मुख्य कारण केही थियो कि यसो कारण पनि राखिदिन सक्नु चाहनुहुन्छ? होइन, अब खासमा त अब यस्तो भयो सर, अब यो पनि अब विदेश जाने कुरा जस्तै भयो। अनि त्यो भएको हुनाले अब मैले अब यता ब्याङ्कसँग लोन लिएर पनि पहिला पनि धेरै मैले अब गाली यस्तै अब कुराहरू सुन्नु पऱ्यो धेरै। अब आफूले तिर्न पनि सकेनौँ त्यो टाइममा पनि धेरै गाह्रो भयो। त्यो भएको हुनाले बरु म ब्याङ्कमा लोन लिँदिनँ, बरु म पाएँ भने बरु एउटा एक टुक्रा चाहिँ बरु बेच्न पाए चाहिँ धेरै राम्रो हुन्छ भन्ने। बच्चालाई बाहिर पठाउन खोज्नु भयो, त्यसको लागि तपाईँलाई पैसाको आवश्यकता पऱ्यो, त्यही भएर बेच्न खोज्नु भयो हो? ल हस्, हुन्छ। तपाईँको कन्ट्याक्ट नम्बर तपाईँ आफैले भनिदिनु न, साथीहरूले सुनिरहनु भएको छ, एकचोटि भनिदिनुहोस् त। हजुर 9813 014 711 विनोद मानन्दर हो मेरो नाम चाहिँ। 9813 014 711 है? हजुर सर। विनोदजी हुनुहुन्छ। ल हुन्छ म तपाईँसँग छुट्टिन्छु। साथीले सुनिरहनु भएको छ सबै कुराहरू, तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ है त? थ्याङ्क यू सो मच। तपाईँले सुनि नै हाल्नुभयो उहाँको कुराकानी। उहाँको जग्गा चाहिँ गल्छीमा रहेको, गल्छीबाट अलिकति अगाडि 5-6 किलोमिटर अगाडिपट्टि पृथ्वी राजमार्गमै रहेको छ र चाहिँ तपाईँको 25 मिटर, यो राजमार्गको 25 मिटर चाहिँ मापदण्ड कटाएर नै चाहिँ उहाँले जग्गा दिनुहुनेछ र उहाँको चाहिँ दुईवटा टुक्रा छ भनौँ। एउटा चाहिँ 8 आनाको 16 आनाको एउटा टुक्रा भयो र अर्को चाहिँ तपाईँको 7 आनाको टुक्रा गरेर दुईवटा रहेको छ, अथवा टोटल चाहिँ 1 रो पनि 7 आना जग्गा रहेको छ। र त्यसको मोहडा मात्रै, अगाडिको मोहडा मात्रै पनि 25 मिटरको चाहिँ त्यसको मोहडा मात्रै छ भन्नुभएको छ। र चाहिँ तपाईँको 10-11वटा चाहिँ सटर निकाल्न सकिने खालको चाहिँ जग्गा रहेको छ भने बजारमै रहेको छ। नजिकै चाहिँ गेस्ट हाउसहरू सबै नजिकै, होटेल क्याफेहरू पनि नजिकै रहेको छ। र चाहिँ विशेष गरी चाहिँ व्यवसाय गर्न चाहने साथीहरूको लागि चाहिँ यो जग्गा अति नै उपयुक्त हुन सक्दछ। मूल्य चाहिँ उहाँले 15 लाख रुपियाँ प्रति आना भन्नुभएको छ भने उहाँको सम्पर्क नम्बर 9813 014 711 रहेको छ। यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ, व्यवसाय गर्न चाहिरहनु भएको छ अथवा चाहिँ व्यवसायिक खालको चाहिँ जग्गा खोजिरहनु भएको छ पृथ्वी राजमार्गमा भने यो जग्गा तपाईँको लागि उपयुक्त हुन सक्दछ। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। यसै गरी भिडियो बनाएर तपाईँको पनि घर जग्गा बेच्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यो जग्गाको लागि चाहिँ जग्गाधनलाई कन्ट्याक्ट गरेर यो जग्गालाई खरिद गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।